वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। 14 योजनाको यो 7 भिडियो रहेको छ। अरू भिडियो हेर्नु, अरू यसको पहिले बनाएको भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँ फोल्डरमा गएर 14 योजनाकोमा। वा हामीले अस्ति 2.1 को टेबलसम्म गरेको थियौँ जस्तो लाग्यो। त्यसमा हामीले अहिलेसम्म के जानकारी लिएको छौँ, यसको प्रस्तावना के थियो, 13 योजनाको लक्ष्यहरू के लिएको थियो र के पुरा गरियो, त्यसपछि हामीले 14 योजना किन ल्याइएको हुन्छ, योजना किन आउँछ होइन, त्यो सम्बन्धी जानकारी लिएको छौँ। त्यसपछि हामीले यसको के गर्छ, योजनाले के काम गर्छ भनेर पनि जानकारी लिएको थियौँ। हामीले मलाई लाग्छ तालिका 1.13 योजनाको हो यो। सोच, लक्ष्य, उद्देश्य, परिणाम, लक्ष्यहरू गरिसक्यौँ। 2.1 पनि गरिसक्यौँ। यो मैले भने थिएँ योजनाको किताबमा तपाईँले टिक लगाएर राख्नु होला। के हो अब रणनीति हेरौँ। आज म हिजोको लाइभबाट अलि भएर अलि ठुल्ठुलो भयो भने सजिलो हुन्छ भन्नुभएको थियो कतिजनाले। ठिकै छ, म ठुल्ठुलै भिडियो बनाउँला। कहिलेकाहीँ कमेन्ट पनि आउँछ सानो हुनु पऱ्यो र हामीलाई पनि सानो बनाउन सजिलो हुने गर्दथ्यो, तर केही छैन। मैले पहिले पनि भनेको छु, अब सजेस्ट गर्नुहोला, त्यही अनुसारको भिडियो बन्नेछ च्यानलमा भनेर। यो मेरो च्यानल भन्दा पनि तपाईँहरूको च्यानल हो भनेर बुझ्नुहोस्। जे भन्नुहुन्छ त्यही अनुसारले जान्छ यो रणनीति। उल्लेखित सोच, लक्ष्य र उद्देश्य हासिल गर्न निम्न अनुसार 5 प्रमुख रणनीतिहरू अघि सारिएका छन्। के को रणनीति? योजनाको, 14 योजनाको पहिलोमा रहेको छ। कृषि क्षेत्रको रूपान्तरण, पर्यटन, औद्योगिक एवं साना तथा मझौला व्यवसायको विस्तार मार्फत उत्पादन वृद्धि गर्ने। कृषि क्षेत्रको रूपान्तरणमा हामी के भन्ने, अहिले जुन हाम्रो कृषि क्षेत्र छ त्यसलाई हामी जीविकोपार्जनको लागि मात्र युज गर्छौँ। नेपालमा कृषि क्षेत्रको प्रयोग भनेको, कृषि क्षेत्र भनेको आर्थिक विकासको सबभन्दा मुख्य स्रोत भए तापनि हामीले त्यसलाई व्यवसायमूलक गर्न सकेका छैनौँ। कृषिलाई के छ त, अहिले पनि हाम्रो जीविकोपार्जनको लागि प्रयोग मात्र भइरहेको छ। त्यस्तै पर्यटनलाई पनि हामी नयाँ नयाँ पर्यटकीय स्थलहरू गर्न सकेका छैनौँ र निजी क्षेत्रमा लागेका निजी क्षेत्रका पर्यटकीय क्षेत्रमा लागेका पनिले पनि त्यति सहयोग पुर्याएको देखिँदैन प्रचार प्रसारमा। औद्योगिक एवं साना तथा मझौला व्यवसायको विस्तार मार्फत उत्पादन वृद्धि गर्ने भनेको छ। त्यस्तै ऊर्जा, सडक तथा हवाई यातायात, सूचना तथा सञ्चार र ग्रामीण शहरी तथा त्रिदेशीय आबद्ध विकासमा का लागि पूर्वाधार निर्माण गर्ने, त्यो पूर्व पश्चिम करिडोरहरू भनिरहेछ नि, त्योहरू भनेको दीर्घकालीन सोच राखेर गर्नेलाई नै रणनीति भन्न सक्छौँ हामी, जसलाई दीर्घकालीन हुन्छ। तुरुन्तै केही नाफा नदेखिए पनि त्यसको दीर्घकालमा चाहिँ एकदमै उपयोग हुन्छ भनेर त्यस्तोलाई रणनीति, त्यसको लागि रणनीतिहरू बनाउँछ। सामाजिक विकास र सामाजिक सुरक्षा एवं सामाजिक संरचनामा जोड दिँदै मानव विकासमा उच्च तथा दिगो सुधार गर्ने। सामाजिक विकास र सामाजिक सुरक्षा कस्तो भन्ने, सामाजिक विकास भनेको मानव कुनै घरको मान्छे सरकारी जागिरमा भयो भने त्यसले के गर्छ, त्यहाँनिर सरकारी जागिरमा भयो भने त्यो घरकै पुरैको, त्यो फ्यामिलीकै विकास उत्थान हुन जान्छ। राम्रो सामाजिक विकास भयो भनेर देखिन्छ, त्यो समाजमा विकास हुन्छ। त्यस्तै कुनै परिवारमा, कुनै समाजमा यदि सबलीकरण अथवा सरकारले कुनै नीति नियम ल्याएर अथवा कुनै विकासको परियोजनालाई त्यहाँ पुर्याइदिएर समाजमा, त्यसलाई समाजमा विकास गर्न सकिन्छ। सामाजिक सुरक्षा कस्तोलाई भन्ने, सामाजिक सुरक्षा भनेको सामाजिक सुरक्षाले धेरै असर पार्छ, जस्तै मानव विकासमा असर पार्छ, त्यस्तै भ्रष्टाचार न्यूनीकरणमा पार्छ। जस्तै सामाजिक सुरक्षा भनेको सरकारले भत्ता दिनु, भनेपछि सरकारले ल कामहरू गरिसकेपछि सरकारले भत्ता दिइहाल्छ वृद्धबाट, भनेपछि किन अहिले भ्रष्टाचार गरेर पैसा थुपारेर राख्ने, जे छ त्यो जे छ जति छ काम गर्ने, पछि सरकारले हामीलाई हेरिहाल्छ भन्ने भयो भने के हुन्छ। सामाजिक सुरक्षा भनेको त्यस्तै हो, भत्ता हुनु, पेन्सन पाउनु, त्यस्तै सामाजिक संरक्षणमा जोड दिनु, संरक्षण गर्नुले के हुन्छ त, मानव विकासमा उच्च तथा दिगो सुधार ल्याउन सक्छ। त्यही रणनीति हो यो। सबै के हो त, रणनीति हुने बित्तिकै दूरदर्शी, 1-2 वर्ष 10 वर्षको लागि होइन, दूरदृष्टि राखेर राखिएको हुन्छ रणनीति चाहिँ। त्यस्तै 4 नम्बरमा रहेको छ रणनीति, आर्थिक, सामाजिक एवं शासकीय सुधार, कुशल एवं जवाबदेही सार्वजनिक वित्त, स्वच्छ, पारदर्शी र जनमैत्री सार्वजनिक सेवा एवं मानव
अधिकारको संरक्षण र प्रवर्धन गर्दै समग्र सुशासन प्रवर्धन गर्ने। सुशासन भनेको के हो? राम्रो शासन, असल शासन, सेवामुखी शासन, सेवा प्रदायक, मित्यव्यापी, पारदर्शी शासन, शासन एकदम पारदर्शी रूपमा हुनु। आर्थिक सामाजिक एवं शासकीय सुधार भनेको आर्थिक सुधार हुनु। शासकीय सुधार हुने बित्तिकै आर्थिक सुधार हुन्छ। शासकीय सुधार भयो भने के हुन्छ? लगानी मैत्री वातावरण बन्छ। लगानी मैत्री वातावरण भयो भने देशमा लगानी प्रवर्धन हुन्छ। लगानी प्रवर्धन भयो भने के हुन्छ? आर्थिक विकास आफै हुन्छ। त्यस्तै कुशल एवं जवाबदेही सार्वजनिक वित्त भनेको, कुशल भनेको असल रूपले काम गर्ने र जवाबदेहिता, केही कुरा राम्रो हुँदा नराम्रो हुँदा पनि जवाबदेहिता हुनु पर्यो सार्वजनिक वित्तमा। त्यस्तै स्वच्छ र पारदर्शी जैन मैत्री सार्वजनिक सेवा भनेको स्वच्छ हुनु पर्यो, एकदम सेवामुखी। सार्वजनिक सेवा भनेकै के हो त? सेवामुखी, सरकारद्वारा फाइदाको लागि होइन, सेवाको लागि रहेका सार्वजनिक क्षेत्रहरूले गर्ने सबै कामलाई के भन्छ? सार्वजनिक सेवा भनिन्छ। सार्वजनिक क्षेत्रहरूमा जस्तै हाम्रो सार्वजनिक क्षेत्रमा कतिवटा छ? 36 वटा। मैले अस्ति अस्ति 38 वटा भनेको थिएँ, 37 वटा थियो, त्यसबाट घटेर कति भएको छ? एउटा घटेर 36 वटा सार्वजनिक संस्थानहरू छन्। त्यो सार्वजनिक संस्थानहरू सरकारको मातहतमा हुन्छ, सरकारको मातहतमा भएर भन्नुहोस् अथवा सरकारले चलाउने, र त्यसमा भनेको सार्वजनिक प्रशासनबाट कार्यक्रम हुन्छ, र त्यो सार्वजनिक प्रशासन के हुनु पर्यो? पारदर्शी र जैन मैत्री हुनु पर्यो। भनेपछि जैन मैत्री मैत्री भनेको कस्तो? नागरिककै लागि हुनु पर्यो, नागरिकलाई सेवामुखी हुनु पर्यो, त्यसलाई के हुनु पर्यो? जस्तै अहिले हाम्रो प्रक्रियामुखी छ, त्यसलाई नतिजामुखी बनाउनु पर्यो। प्रक्रियामुखीको अर्थ हामीले प्रक्रिया मात्र पुऱ्याएर जान्छौँ कि, नजिता नतिजातिर हेर्दै हेर्दैनौँ, नतिजातिर हुनु पर्यो है त। भनेको भन्न खोजे नतिजामुखी हुनु पर्यो, रिजल्ट ओरिएन्टेड, नट कि के भन्छ त्यसलाई, प्रक्रिया ओरिएन्टेड। त्यही भएर प्रक्रिया, कुनै सरकारी कार्यालयमा तपाईँले काम गर्न जानुभयो भने एकदम ठुलो प्रक्रिया, यो गर्नुपर्ने त्यो गर्नुपर्ने हुन्छ, तर नतिजा हेर्दाखेरि त्यसको के छ, लास्टली के पाइन्छ त्यो काम गरेर? जस्तै हामीले कुनै कम्पनी खोल्न गयो भने लास्टमा त्यो कम्पनी खुल्ने हो नि। भनेपछि खुलिसकेपछि के हुने हो? आर्थिक विकास हुने हो। आर्थिक विकासको सबलीकरण गर्नलाई के हुन्छ? एउटा कम्पनीहरू चाहिन्छ, दर्ता हुनुपर्छ। त्यो दर्ता हुने कम्पनीहरूको प्रक्रियालाई यति लामो बनाइएको छ कि तपाईँ त्यहाँनिर गएर दिक्क लाग्छ तपाईँले। भनेपछि नतिजामुखी हुनु पर्यो, नतिजामुखी जानु पर्यो, प्रक्रियामुखी हुनु भएन। लैङ्गिक समानता, समावेशीकरण, वातावरण संरक्षण, विज्ञान तथा प्रविधिको उच्चतम प्रयोग तथा संस्थागत क्षमता बढाउने हुनु पर्यो। लैङ्गिक समानता, लैङ्गिक समानता भनेको तपाईँले महिला पुरुष मात्र बुझ्नुहुन्छ, त्यस्तो चाहिँ होइन। जस्तै कुनै समुदायमा कुनै वर्ग पिछडिएको छ भने त्यो पनि लैङ्गिक समानतै हुनु पर्यो। महिला र पुरुषलाई समान हुनुपर्छ भन्ने हुँदैन। लैङ्गिक समानता भनेको, लैङ्गिक समानतामा सबै थोक पर्छ। कोही अशक्त छ त्यो पनि लैङ्गिक समानता अन्तर्गत तपाईँले राख्न सक्नुपर्छ। त्यसलाई समावेशीकरण हुनुपर्छ, हरेक थोक समावेशी रूपले जानुपर्छ। सार्वजनिक प्रशासन भनेको एकजनाको लागि हुनु हुँदैन, सबैलाई समष्ट रूपमा गएर व्यवहार गरिनु पर्दछ। वातावरण संरक्षण गरेर कुनै कल कारखाना, कम्पनी, फ्याक्ट्री, हाइड्रोपावर खोलिरहेको छ भने त्यसले वातावरणको ध्यान दिएर मात्र खोलिनु पर्दछ। त्यस्तै विज्ञान र प्रविधिको युग चलिरहेको छ, यो 21औं शताब्दी, त्यसमा विज्ञान र प्रविधिको उच्चतम प्रयोग गर्नुपर्छ। हरेक कुरामा प्रविधिमूलक हुनुपर्छ। अहिले नि सरकारी कामकाजको काजहरू हेर्नुभयो भने तपाईँले डिजिटल छैन, हामीले घर बसी काम गर्न सक्दैनौँ, हामीलाई अफिसमा पुग्नुपर्छ, कोही बिजी छ, एउटा जाबो इक्जामको फर्म भर्न लागि मान्छे कहाँ कहाँ अफिस भौतारी पर्नु, उसले पढेर बसेर पढ्यो जान्यो, आफूलाई डेभलप गर्नुभन्दा लाइनमा बसेर हामी बिजुली बिल तिर्छौँ, हामी विद्युतको बत्तीको बिल तिर्छौँ, किताब किन्न जाँदा हामी पुग्नु परिरहेछ, थाहा छैन कुन किताब किन्ने। भनेपछि यो भनेको निजी क्षेत्रको कुरा हो, तर अनि यदि सार्वजनिक प्रशासन सेवा मैत्री रूपमा गयो भने निजी क्षेत्रलाई हेर्ने कसले हो? सरकारी कार्यालयले हो, सरकारी कार्यालयले निजी क्षेत्रलाई हेर्ने हो, सार्वजनिक संस्थाले हेर्ने हो, सार्वजनिक संस्था त्यसको जसरी सार्वजनिक संस्थाले हेर्ने हो निजी क्षेत्रलाई, भनेपछि निजी क्षेत्रमा विकास आफै पुग्न जान्छ। प्रविधिको उच्चतम तथा संस्थागत क्षमता बढाउनु, हरेक संस्थालाई क्षमतावान बनाउने, जे काम गरिरहेछ त्योभन्दा उच्च रूपमै काम गर्न सक्ने, अलि बढी काम गर्न सक्ने, यही के हुन्छ त रणनीति। मैले पहिले भनिसकेँ, रणनीति भनेको एक दिन, दुई दिन, एक वर्ष, 10 वर्षको लागि होइन, यो दीर्घकालीन रूपमा लिइएको हुन्छ। कुनै काम रणनीतिको रूपमा गरिएको छ भने दीर्घकालीन हुन्छ। यो 5 वटा रणनीतिहरू छन् 14 योजनाको। आर्थिक सामाजिक विकासमा विभिन्न क्षेत्रको भूमिकाहरू हेर्नुहोस्। अब सामाजिक विकास र आर्थिक विकासको लागि कुन कुन क्षेत्रले योगदान पुर्याएको हुन्छ, यो महत्त्वपूर्ण हुनेछ। कुनै पनि
इक्जाम दिन सकेन, अधिकृतको दिनुहोस्, सुब्बाको दिनुहोस्, खरिदारको दिनुहोस्, के आर्थिक सामाजिक विकासमा विभिन्न क्षेत्रको भूमिकाहरू भनेपछि यो सोधिहाल्छ। आर्थिक सामाजिक क्षेत्रमा सरकारी क्षेत्रको भूमिका भन्नुहोस्, निजी क्षेत्रको भूमिका भन्नुहोस् र सहकारी क्षेत्रको भूमिका भन्नुहोस्। अब सहकारी सबभन्दा पहिला हेरौँ आर्थिक सामाजिक विकासको लागि सरकारी क्षेत्रको भूमिका। सरकारी क्षेत्रले रणनीतिक महत्त्वका पूर्वाधारहरूको विकासद्वारा उच्च र दिगो विकासको आधार निर्माण गर्ने, समष्टिगत आर्थिक स्वामित्व कायम गर्ने, नीतिगत कानुनी नियामक प्रक्रियागत सुधार गरी आन्तरिक तथा बाहिर लगानीको वातावरण सिर्जना गर्ने, सामाजिक सुरक्षा र संरक्षण सुदृढ गर्न एवं निजी सहकारी र गैर सरकारी तथा सामाजिक क्षेत्रलाई विकास प्रक्रियामा अघि बढाउन सहजीकरण गर्न जस्ता कार्य गर्ने, लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप सरकार आधारभूत क्षेत्रमा आर्थिक सामाजिक पूर्वाधार निर्माण गर्ने, सुशासन कायम गर्ने, अनुसन्धान तथा विकास गर्ने र सामाजिक न्याय सहितको आर्थिक प्रणाली निर्माण गर्ने कार्यमा केन्द्रित रहनेछ। आर्थिक सामाजिक सुरक्षाको क्रममा सरकारी क्षेत्रको कार्य के हुन्छ? सरकारी क्षेत्रले नि पूर्वाधार बनाइदिने हो। विकास गर्न लागि कुनै पूर्वाधार बनाउनु पर्यो भने बाटोघाटो बनाउनु पर्यो, कल कारखाना निर्माण गर्ने गर्नु पर्यो, कुनै सामाजिक सेवाको लागि कुनै कार्यालय खोल्नु पर्यो, दिगो विकासको आधार लिएर निर्माण गर्नुपर्छ। यी सबै कुराहरू आजको भोलि परिवर्तन हुने भनेर गर्नुहुन्न। समष्टिगत आर्थिक स्वामित्व कायम गर्ने, आर्थिक स्वामित्वको भर आफैमा लिने, नीति नियमहरू चुस्त दुरुस्त ल्याउने, कानुनी रूपमा काम गर्न लगाउने, नियामक गर्ने, प्रक्रियागत सुधार गर्दै जाने, क्रम वाइज क्रम प्रक्रियागत सुधार गर्ने। बच्चाले आज केही नराम्रो गर्यो भने त्यसलाई पिटेर भोलि सुधार्ने होइन, आज पिटियो भने पनि म त्यसलाई पनि कहिले विरोध गर्दिनँ, यदि पिटिहाल्नु भयो भने कुनै नराम्रो कामलाई, त्यो नराम्रो काम किन थियो भनेर सिकाउनु पर्यो। त्यही हो यहाँनिर त्यसको बारेमा भन्नु पर्यो बच्चालाई कि यो नराम्रो किन थियो, नराम्रो हो भन्दै पिटेर मात्र भएन, पिट्नु भयो भने नराम्रो किन थियो भनेर उसलाई सम्झाइदिने कि यस्तो काम नगर बाबु भोलिबाट भनेर। आन्तरिक तथा बाह्य लगानीको वातावरण सिर्जना गर्नको लागि प्रक्रियागत सुधार हुनैपर्छ। सुधार हुँदै गयो भने बाहिरी लगानी लाग्छ, बाहिरीबाट लगानी आउन लागि के हुनुपर्छ, हाम्रो वातावरण राम्रो हुनुपर्छ। के छ अहिलेको आर्थिक हाम्रो वातावरण हेर्नुभयो भने लगानी मैत्री वातावरण छैन, राजनीतिको चरम सीमामा पुगिसकेको छ। मान्छेहरू गाउँघर जहाँ पनि राजनीति दलले चल्ने हो, राजनीतिक प्रलोभनमा चलिरहेछ। राजनीतिले के गर्छ, अब कुनै कोही गयो भने कतै खोल्नलाई केही संस्था भनेपछि त्यहाँ राजनीति लाग्छ, एउटा राजनीति दलकोले यो काम गर भन्छ, अर्को राजनीति दलले अर्को काम गर भन्छ। त्यही भएर त्यस्तो हुनुहुन्न, लगानी मैत्री वातावरण भए पो बाहिरबाट के हुन्छ त, बाहिरबाट लगानी भित्रिन्छ, जस्तै कि लगानी भित्राएर बल्ल केही गर्न सकिन्छ बाहिरी लगानीबाट। तर हाम्रो के भएको छ, के हुन्छ, झुटो राष्ट्रवादको रूपमा लागेर कुनै देशबाट आयो भने पछि मलाई हामीलाई उसले के भन्छ अन्डरमा राख्ला भन्ने सोचले हाम्रो लगानी मैत्री गइरहेको छैन। जुनसुकै देशले लगानी भित्राइरहेछ भने कुनै दाताबाट दाता पाइरहेछ भने लिने हो, गर्ने हो। आफूमा पो राष्ट्रवादी हुनुपर्छ, आफू पो देश विकासमा लाग्नुपर्छ। राष्ट्रवादी भनेको लगानी नभित्र्याउनुले राष्ट्रवाद हुँदैन। त्यस्तो हालत कस्तो हालत छ, किम जोङ युनले गरेको त्यही हो, ऊ राष्ट्रवाद भन्न खोज्छ, अरूबाट दाताबाट लिँदैन। नर्थ कोरियाले हालत हेर्नु कस्तो छ, साउथ कोरियाको हालत हेर्नुहोस्, उसले दाताबाट वातावरण बनाएर लगानी मैत्री वातावरण बनाएर 1960 दशकमा बिजोग हालतमा भएको, जब मैले भनेको थिएँ युद्धको कुरा गरेका थिएँ, पेनिनसुलाको युद्ध, त्यस्तै नर्थ कोरिया र साउथ कोरियाको युद्धहरू त्यो कुरा गरेका थिएँ मैले, त्यति बेला भनेको थिएँ नर्थ कोरिया र साउथ कोरिया उस्तै अवस्थामा भए पनि साउथ कोरियाले किन अगाडि बढ्यो, उसले लगानी मैत्री वातावरण बनायो, लगानी लियो, दाताबाट दान लियो भनेपछि लगानीको लागि पैसा लियो, कर्जा लियो, धेरै थोक गरेर अहिले कहाँबाट कहाँ पुगिसकेको छ उत्तर कोरिया, सरी न साउथ कोरिया। लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप सरकार आधारभूत क्षेत्रमा लोक कल्याणी रूपमै जानुपर्छ। राज्यको अवधारणा लोक कल्याणबाट बाहिर वेमा हुनुहुन्न, लोक कल्याणमै आधारित हुनुपर्छ। जहिले पनि सेवा मैत्री हुनुपर्छ, आर्थिक सामाजिक पूर्वाधार हुनुपर्छ, त्यस्तै कुनै पनि कामको सहजीकरण रूपले काम हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ, असल शासन हुनुपर्छ, अनुसन्धान तथा विकास गर्नुपर्छ, नयाँ नयाँ अनुसन्धान गर्ने, नयाँ नयाँ विकासको योजनाहरू ल्याउने, यो पुरानै रूपमा एउटा जस्तै हामीले पहिलेदेखि बच्चेदेखि सुन्नु राख्नुभयो हरियो वन नेपालको धन, हरियो वन नेपालको धन भनिया छ, बसिया छ आफ्नै घरको के भन्छ रुख काटेर अनि त्यहाँनिर पिचिङ गरिया छ, अब के प्लास्टर स्लास्टर गरेर सफा देखिया छ, भनेपछि कहाँ गयो त्यो हरियो वन नेपालको धन बच्चेदेखि सुनेको? त्यसलाई के गर्ने, अनुसन्धान तथा विकास गर्नको लागि अनुसन्धान रूपले जाने। अब यो कसरी यो यसलाई रुखलाई नकाटिकन कसरी राम्रो सफा बनाउन सकिन्छ भनेर जाने, सामाजिक न्यायसहितको आर्थिक प्रणाली निर्माण गर्ने कार्य
कार्यमा केन्द्रित रहनेछ सरकारी क्षेत्र आर्थिक सामाजिक विकासको लागि। अब आर्थिक सामाजिक विकासको लागि निजी क्षेत्रको भूमिका हेरौँ। निजी क्षेत्र सरकारबाट सृजित व्यावसायिक वातावरण र उपलब्ध प्रोत्साहनको उपयोग गर्दै नवीनतम सोच र प्रविधि सहितको लगानी वृद्धि गर्ने, आय र रोजगारी बढाउन तथा प्रतिस्पर्धाको माध्यमबाट दक्षता र उत्पादकत्व वृद्धि गर्न गरी निजी क्षेत्रले समग्र आर्थिक वृद्धिको बाहेकको भूमिका निर्वाह गर्नेछ। कृषि, औद्योगिक एवं सेवा क्षेत्रसँग अन्तर सम्बन्ध बढाउँदै आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। निजी क्षेत्र भनेको के हो? आम्दानीमूलक, जस्तै सरकारी क्षेत्र भनेको सेवामूलक, निजी क्षेत्र भनेको आम्दानीमूलक, आयमूलक, कमाउन लागि खोलिएको हुन्छ। संस्थागत रूपमा कमाउन लागि खोलिएको कुनै कार्यालय छ जुनले लगानी मैत्री वातावरण भएको अवस्थामा निजी क्षेत्रले के गर्छ? बढीभन्दा बढी कल कारखाना खोल्छ, फाइदै कमाउन लागि खोले नि। त्यसले के भएको हुन्छ? कुनै निजी क्षेत्रले कुनै फ्याक्ट्री फाइदैको लागि खोलियो भने त्यसले रोजगारी दिन्छ, जनतालाई रोजगारी पाउँछ, जनतामा आर्थिक विकास हुन्छ। जनताले आर्थिक विकास भयो भने के हुन्छ? ऊ आफै पनि निजी क्षेत्रमा संलग्न हुनसक्छ, धनी बन्छ मान्छे, र त्यसले गर्दा के हुन्छ? राष्ट्रको आर्थिक विकास र सामाजिक विकास पनि भयो। सरकारले नै कुनै योजना ल्याएर सामाजिक विकास गर्न सक्दैन। आर्थिक रूपले विकास हुनु भनेको सामाजिक रूपले पनि आफै विकास हुन्छ। पैसा भएको मान्छेको सोच पनि ठुलै हुन्छ भन्ने एउटा मान्यता छ। जोसँग पैसा धेरै हुन्छ ऊ आफैमा सोच पनि उसको राम्रै हुन्छ, राम्रै किसिमले ऊ व्यवहार गर्छ, उसको सामाजिक अस्तित्व नि राम्रै किसिमको व्यवहार पनि हुन्छ पुग्ने। खानै लाउन लागि हामी बाँच्नु पऱ्यो भने के हुन्छ त? हाम्रो सोच पनि त्यही किसिमको हुन्छ। सरकारबाट सृजित हुन्छ, व्यावसायिक हुनुपर्छ, सरकारले दिएको नीतिगत कानुनी नियामक रूपमा चल्नुपर्छ निजी क्षेत्र जहिले पनि। निजी क्षेत्रमा के हुन्छ? नवीनतम सोच हुनुपर्छ निजी क्षेत्रको जहिले। अहिले हाम्रो निजी क्षेत्र भनेको के हो? आयातित हो। इभेन दो लोकसेवामा सोधिने आइक्यू क्वेसन पनि आयातित हो। हामी क्वेसनहरू पनि इन्डिया भारतबाट ल्याउँछौँ, सामान भारतबाट ल्याउँछौँ। हाम्रो नेपालले उत्पादन गरेको रूपको हामी सामानको प्रोत्साहनै गर्दैनौँ। निजी क्षेत्रले, हाम्रो निजी क्षेत्रले पनि गरेको छ। त्यो भीम भन्ने एउटा साबुन छ, इन्डियन पनि छ कि नेपाली पनि सेम नेमको छ। 8 रुपियाँ नेपालीमा पाउने साबुन नकिनेर भाडा माझ्ने थियो, हामी 10 रुपियाँमा जुन 5 रुपियाँ भाडुको सामान 8 रुपियाँमा पाउनुपर्ने त्यसलाई 10 रुपियाँमा हामी यहाँ किन्छौँ। त्यो निजी क्षेत्र भारतले आफ्नो देशमा उत्पादन गरेको हो, तर हाम्रै यहीँका निजी क्षेत्रले के गरेको छ? त्यहाँबाट आयातित गरेर, किन भन्दाखेरि प्रोडक्सनभन्दा बढी फाइदा आयातमा छ भनेपछि आयातित गरेर त्यो सामान बेचेर हामीलाई त उपभोक्ता भनेको कस्तो? उपभोक्ता संरक्षण ऐनले के भनेको छ? उपभोग्य सामानको मूल्य वृद्धि हुनु पनि हुँदैन। हामीले उपभोक्ता संरक्षण ऐन पढिसकेको छौँ, त्यसमा गएर हेर्नुहोस् कस्तो हुनुपर्छ उपभोग्य वस्तु, कसरी त्यसलाई प्रवर्धन गर्नुपर्छ। निकासी पैठारी भएको सामानलाई मूल्य वृद्धि हुनुहुन्न, त्यो पनि कहाँ पर्छ? त्यसमै पर्छ। अस्ति भर्खर हामीले भ्रष्टाचार निवारण पनि पढेको छौँ 59 त्यसमा के भनेको छ? यदि मूल्य वृद्धि गरेर बेचियो, कमसल सामान बेचियो भने पनि भ्रष्टाचार हो भनेको छ नि। हो, त्यही हो। हामीले 8 रुपियाँ, जसकोमा 5 रुपियाँ लेखिसकेको सामान छ त्यसलाई 10 रुपियाँमा किन्न, त्यो डेरी मिल्कको म इक्जाम्पल दिन्छु, 10 रुपियाँ भारू लेखिसकेको डेरी मिल्कलाई 16 रुपियाँमा पाउनुपर्ने, कममा पाउनुपर्ने ठाउँमा, किनभने त्यो एमआरपी हो। एमआरपी भनेको म्याक्सिमम् रिटेल प्राइस, भनेपछि त्योभन्दा बढी लेख्न नपाउने हो, तर त्यो प्रडक्टको दाम त्यति रुपियाँ होइन, त्योभन्दा सस्तोमा बेच्न पाउनुहुन्छ भन्ने हुन्छ। भनेपछि त्यस्तो रूपमा जानु पर्यो निजी क्षेत्र, त्यसमा जानु पर्यो, उत्पादनशील क्षेत्रमा लाग्नु पर्यो। उत्पादन गरे पो रोजगारी पाउँछ, आयात गरेर रोजगारी हुने होइन, त्यो व्यापार घाटा मात्र बढाउने हो। त्यस्तै प्रविधि सहितको लगानी वृद्धि गर्ने, आय र रोजगारी बढाउने, आय भनेको कमाई पनि बढाउने र रोजगारी पनि बढाउने। कुनै निजी क्षेत्रको कमाई बढ्यो भने त्यसले के गर्छ? अझै कामदार खोज्छ, अझै कामदारलाई काम दिन्छ, अझै बनाउन खोज्छ। प्रतिस्पर्धाको माध्यमबाट दक्षता र उत्पादकत्व वृद्धि गर्ने, प्रतिस्पर्धा गराउने र उत्पादक बढाउने, क्षेत्रको समग्र आर्थिक वृद्धि बाहेक भूमिका निर्वाह गर्ने कसले गर्छ? निजी क्षेत्रले कृषि, औद्योगिक एवं सेवा क्षेत्रसँग अन्तर सम्बन्ध बढाउँदै आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ निजी क्षेत्रले। यो किसिमले निजी क्षेत्रले के गर्छ त? आर्थिक सामाजिक विकासमा विभिन्न क्षेत्रको भूमिकाहरू अन्तर्गत निजी क्षेत्रको पनि अत्याधिक महत्त्वपूर्ण भूमिका रहेको छ। अब भयो सहकारी क्षेत्रको भूमिका आर्थिक र सामाजिक रूपान्तरणमा। सहकारी क्षेत्र भनेको के हो? सहकार्य गरेर मिलेर समुदाय, सरकारले के गर्छ? योजना बनाउँछ, सेवामुखी काम गर्छ। निजी क्षेत्रले के गर्छ? लगानी लगाउँछ, पैसा कमाउँछ, जागिर दिन्छ। तर सरकार र निजी क्षेत्र दुवै पनि गाउँघरमा, सानसानो ठाउँमा, हरेक कुना काप्चामा पुग्न सक्दैन। त्यही भएर त्यहाँबाट सहकारी कम आय भएको व्यक्तिले कम आय लगानी लगाएर ठुलो ग्रुप बनाएर, एउटा ग्रुप बनाएर धेरै
लगानी, जस्तै कि 10 जनाले 100 100 रुपियाँ लगाउनु र 10 जनाले एकैचोटि 1000 रुपियाँ जमा हुनु भनेको फरक हुन्छ। कसैले किन्न सक्नु, ऐन नियममा रहेर ग्रुपिङ गरेर कुनै लगानी मैत्री काम गरेर पैसा कमाउने काम गर्छ भने त्यो के हो त, सहकारी क्षेत्र हो। समुदायमा रहेका स्रोत साधनको सङ्गठित संस्था मार्फत परिचालन गरी सामाजिक रूपान्तरण, समावेशी आर्थिक वृद्धि र समुदायको सशक्तिकरण गर्ने कार्यमा सहकारीको भूमिका रहनेछ। के भन्दैछ, सामाजिक रूपान्तरण गर्छ सहकारीले, समावेशी आर्थिक वृद्धि गर्छ र समुदायको सशक्तिकरण गर्न कार्य सहकारीको भूमिका हो भनेर समुदायको भूमि समुदायमा रहेको स्रोत साधनको उपयोग गर्न लागि सङ्गठित हुने, जस्तै कि कुनै दुध डेयरी संस्थाको इक्जाम्पल लिनुहोस्। के गर्छ ऊ दुध डेयरी द संस्थाले, अथवा तरकारी बेच्ने संस्थाहरू हुन्छ, सहकारी संस्था, तरकारी सहकारी संस्था भन्ने हुन्छ, तिनीहरूले गाउँभरिका सबै दुधहरू ल्याउने, तरकारीहरू जम्मा गर्ने, एकै ठाउँ ल्याउने, त्यहाँबाट कहीँ गएर एक्सपोर्ट गर्ने, कुनै ठाउँमा सहरमा गएर बेच्ने। सबै किसान सहरमा पुग्नु भनेको त के कमाइ भयो, तर एकै ठाउँबाट जम्मा गरेर एकजनाले गाडीमा राखेर यदि पुर्यायो भने त्यो के हो, समुदायमा रहेका स्रोत साधनको सङ्गठित रूपले के गर्यो त, परिचालन गर्यो। त्यसले गर्दा के भइरहेछ, सामाजिक रूपान्तरण भइरहेछ, समावेशी आर्थिक वृद्धि भइरहेछ। सबैजना मिलेर समग्र रूपमा आर्थिक वृद्धि हुनु भनेको नै समावेशी आर्थिक वृद्धि हो, सबैजना एक रूप जाने। यदि मानव त्यसरी कमाइ बढ्दै गयो भने किसान पनि बढ्छन्, उत्पादन बढ्छ, अझै तरकारी, अझै खेती गर्नमा लाग्छ, अझै भैँसी गाई पाल्नमा लाग्छन् मान्छे, समुदायको सशक्तिकरण हुन्छ र सहकारीको भूमिका गरेर सरकारले जहिले पनि आफ्नो उपस्थिति सहकारीलाई सहकारीमा देखाउनुपर्छ भनेपछि ऐन नियममा छ कि छैन, लेखा परीक्षण गराउनुपर्छ अथवा अनुगमनको कुरा गराउँ, त्यो सरकारले गर्नुपर्छ। नत्र भने कति हामी न्युज सुन्छौँ कि त्यहाँ देश भएर पैसा जम्मा गर्यो सहकारीले, पछि लगेर भागेर गयो भन्ने न्युजहरू सुनिन्छ। त्यसलाई रोकथाम गर्नु पर्यो, कानुन रूपमा चल्नु पर्यो। त्यस्तै उपस्थित सरकारको उपस्थिति हुन नसक्ने र निजी क्षेत्र आकर्षित नहुने क्षेत्रमा आधारभूत वस्तु र सेवा प्रवाहमा सुनिश्चित गर्न सहकारी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहनेछ। मैले भनिसकेँ, जहाँनिर निजी क्षेत्र सरकारको उपस्थिति हुन सक्दैन त्यहाँनिर सहकारीको क्षेत्रको भूमिका अत्याधिक महत्त्वपूर्ण हुन्छ, खास गरी ग्रामीण तथा स्थानीय स्तरमा जनसमुदायलाई सङ्गठित गरी उनीहरूको आर्थिक सामाजिक रूपान्तरण गर्न र समावेशी आर्थिक वृद्धिमा सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भनेको मैले भने नि, जहाँ सरकार पुग्न सक्दैन र निजी क्षेत्र पुग्न सक्दैन। अब कुनै निजी क्षेत्रले सहरलाई टार्गेट नगरेर गाउँमा गएर खोल्दैन, उसले कम्पनी फ्याक्ट्री र अथवा पसल अथवा केही खोल्नु पऱ्यो भने, व्यवसाय खोल्नु पऱ्यो भने त्यहाँ गएर खोल्दैन, किनभने त्यहाँबाट उसले पाउने कस्टमर कम हुन्छ, कम कस्टमरको लागि त त्यहाँ गएर खोल्नु भएन भनेपछि त्यस्तो भन्न खोज्या हो। त्यसमा कसले साथ दिन्छ, सहकारीले, सहकारीको अभियान सञ्जाल र शक्तिलाई उद्यम विकास, समावेशी आर्थिक वृद्धि, गरिबी निवारण, सामाजिक सुरक्षा र समुदायको विकासमा सक्रिय गराइनेछ भनेको छ। यो रणनीति अन्तर्गत आर्थिक र सामाजिक सुरक्षाको 14 योजनाले जुन राखिएको छ आर्थिक सामाजिक सुरक्षामा, यो सहकारी क्षेत्रको के हुनेछ त, मुख्य मुख्य के भन्ने मुख्य मुख्य भूमिका भनौँ न, कहिलेकाहीँ यस्तै हुन्छ। के छ, आज अलि रमाइलो लागिरहेको होला तपाईँहरूलाई पढ्नलाई, म पनि मलाई पढाउनु लागि आज रमाइलो लागिरहेको छ। यो अलि परिवर्तन गर्नु पऱ्यो जस्तो लाग्यो मलाई पनि यहाँ यसरी नै, किन भन्दाखेरि यो बढी भयो रिडिङ सिडिङ मात्र गरेर अलिकति भन्नेमा नि जानु पऱ्यो म, होइन रिडिङ मात्रै भन्दा अब यसरी ल्याउँछु कहिलेकाहीँ यस्तै हो। मैले त्यही भएर सजेस्ट गर्दै गर्नुहोस् मलाई, र मलाई दबाब पनि दिने गर्नुहोस्, म त्यही भएर भनिरहन्छु। मलाई सजेस्टमा दबाब आयो भने म परिवर्तन हुन्छ कि, मान्छेले बिना प्रेसरमा काम गर्नै सक्दैन, कुनै नयाँ उत्पादन हुँदै हुँदैन। उत्पादनशील क्षेत्रमा जान लागि हामीले मेहनत गर्नै पर्छ र मेहनतको लागि हामीले उत्साह पाउनै पर्छ। त्यही भएर लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गरेर उत्साह गर्दै गर्नुहोला र सेयर गर्नुहोला ताकि अरू साथीहरूले पनि थाहा पाओस्। र अब अर्को र अन्तिम रहेको छ, सामुदायिक र अन्य क्षेत्र। सरकारको राष्ट्रिय नीति र प्राथमिकताभित्र रहेर सामाजिक परिचालनको माध्यमबाट स्थानीय साधन स्रोत र सीपमूलक क्षमताको विकास गरी आय आर्जन गर रोजगारी, लैङ्गिक तथा सामाजिक सशक्तिकरण एवं राष्ट्रिय नीति निर्माणमा सामुदायिक तथा गैर सरकारी संस्थाहरू प्रचालन गरिनेछ। त्यस्तै सार्वजनिक सेवा प्रवाहको लागि स्वास्थ्य निगरानी, पारदर्शिता र जवाबदेहिताको पैरवी तथा सुशासन कायम गर्न गैर सरकारी र सामुदायिक संस्थाहरू समेत भूमिकालाई यस योजनाकोले महत्त्वमा दिएको छ भनेको छ। 14 योजनाले अर्को भनौँ अथवा पहिलेदेखि भनौँ, समुदायिक र अन्य क्षेत्र भनेको के हुन्छ, जस्तै नागरिक समाज हुन्छ। नागरिक समाजले के गर्छ, नागरिकमा अहत पुग्ने अहित पुग्ने केही कार्य भइरहेको छ भने त्यसको लागि खबरदारी गर्छ, कुन संस्थाले गरिरहेछ त्यसलाई खबरदारी गर्न खोज्छ, त्यहाँनिर विकास उन्मुख रूपमा केही भइरहेको छैन भने त्यहाँ विकास उन्मुखमा जाने नागरिक समाजले। त्यस्तै
सरकारको नीति नियमलाई प्राथमिकतालाई दिएर सामाजिक परिचालन गरिन्छ। गैर सरकारी संस्थाहरू हुन्छ, एनजिओ आइएनजिओहरू हेर्छ सरकारले काम गरिरहेको छ कि छैन, निजी क्षेत्रले केही लुट मचाइरहेको छ कि केही नराम्रो गरिरहेको छ कि कमसल सामान बेचिरहेको छ कि के गरिरहेको छ त्यसलाई गैर सरकारी संस्थाले हेर्ने, गैर सरकारी संस्थाले लगानी मैत्री दाताबाट पैसा लिएर केही स्वास्थ्य निगरानी पारदर्शिता रूपको जवाबदेता प्रोग्रामहरू जुन गराइरहेको हुन्छ एनजिओ आइएनजिओहरूले, त्यो सबै के अन्तर्गत पर्छ त समुदायिक र अन्य क्षेत्र अन्तर्गत। समुदाय र अन्य क्षेत्रले पनि के गर्छ आर्थिक र सामाजिक विकासमा विभिन्न क्षेत्र विभिन्न भूमिकाहरू खेलेको हुन्छ। आजकोमा हामीले के पढ्यौँ आर्थिक सामाजिक विकासका विकासमा विभिन्न क्षेत्रको भूमिका सरकारी क्षेत्र निजी क्षेत्र सामुदायिक र अन्य क्षेत्रहरूको बारेमा जानकारी लिउँ। अब नेक्स्टमा म नेक्स्ट भिडियोमा आर्थिक वृद्धि दरका स्रोतको साधनको व्यवस्था कसरी गर्ने भनेर जानकारी लिएर उपस्थित हुने नै छु। अब घाँटी पनि सुकिसक्यो है, त्यही भएर अब रणनीति पढ्यौँ। रणनीति पाँचवटा छ, के रणनीति थियो त, सबभन्दा पहिला कृषि क्षेत्रलाई रूपान्तरण गर्ने, ऊर्जाहरू बढाउने, सामाजिक विकास गर्ने, आर्थिक विकास गर्ने र लैङ्गिक समानतासहित समावेशीकरणको रूपमा जाने भनेर जानकारी लिउँ। हस्त यसका साथै अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। तपाईँ लाइक सब्सक्राइब कमेन्ट र सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।